If you are searching for an authentic way to earn money online in Nepal, then this video is for you. यदि तपाईहरु पनि नेपालमा अथेन्टिक रूपमा अनलाइनबाट अर्निंग गर्ने तरिकाहरुको बारेमा जान्न चाहनुहुन्छ भने आजको भिडियोमा मैले तपाईलाई नेपालमा अथेन्टिक रूपमा अनलाइनबाट अर्निंग गर्न सकिने 6 वटा वेबसाइट्सहरुको बारेमा बताउन गइरहेको छु। भिडियो सुरु गर्नु भन्दा अगाडि यदि यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने तुरुन्त च्यानल सब्स्क्राइब गर्दिनुस्, किनभने यस्तै बिजनेस र अन्य फाइनान्शियल नलेजसँग सम्बन्धित भिडियोहरु मैले तपाईहरुको लागि सधैँ लिएर आइरहने छु। अब सुरु गरौँ एक एक गरेर नेपालमा अनलाइनबाट अर्निंग गर्न सकिने वेबसाइटहरुको बारेमा। नम्बर 1 मा रहेको छ fiverr.com। तपाईहरुलाई फ्रीलान्सिङको बारेमा थाहा छ कि छैन? फ्रीलान्सिङ भनेको आफ्नो विभिन्न स्किल्सहरू बेचेर इन्कम आर्जन गरिन्छ भने त्यसलाई फ्रीलान्सिङ भनिन्छ। यदि तपाईलाई विभिन्न आर्टिकलहरू लेख्न आउँछ, यदि तपाईलाई विभिन्न प्रकारको भिडियो एडिटिङ स्किल्सहरू आउँछ भने तपाईले fiverr.com अथवा upwork.com जस्ता वेबसाइटहरूमा गएर फ्रीलान्सिङको काम गरेर एज अ फ्रीलान्सरको रूपमा काम गरेर विभिन्न व्यक्तिहरूको भिडियो बनाइदिएर विभिन्न व्यक्तिहरूको लागि आर्टिकलहरू लेखिदिएर तपाईले इन्कम गर्न सक्नुहुन्छ। नम्बर 2 मा रहेको छ blogger.com। यदि तपाईसँग विभिन्न लेखहरू लेख्ने कला छ भने तपाईले यो blogger.com बाट पनि इन्कम गर्न सक्नुहुन्छ। कसरी इन्कम गर्न सक्नुहुन्छ भने तपाईले आफ्नो एउटा ब्लग खोलेर त्यसमा विभिन्न प्रकारको आर्टिकलहरू, विभिन्न वस्तुसँग सम्बन्धित अथवा विभिन्न विषयसँग सम्बन्धित तपाईले आर्टिकलहरू लेखेर त्यसलाई मोनेटाइज गरेर त्यसमा विभिन्न विज्ञापनकर्ताहरू खोजेर विज्ञापन हालेर तपाईले त्यसबाट इन्कम गर्न सक्नुहुन्छ। नम्बर 3 मा रहेको छ shutterstock.com। यदि तपाई राम्रो खालको फोटोग्राफर हुनुहुन्छ, राम्रो राम्रो फोटोहरू खिच्न सक्नुहुन्छ भने विभिन्न प्रकारको फोटोहरू खिचेर तपाईले यो shutterstock मा लएर बिक्री गरेर पनि आम्दानी गर्न सक्नुहुन्छ। यो पनि एउटा अथेन्टिक रूपमा अनलाइनबाट पैसा कमाउने तरिका हो। नम्बर 4 मा रहेको छ daraz.com। यदि तपाईसँग पसल छ अथवा तपाई अनलाइनबाट सामानहरू बिक्री गर्न चाहनुहुन्छ भने daraz मा एज अ सेलरको रूपमा तपाई रजिस्टर भएर पनि सामान बिक्री गर्न सक्नुहुन्छ। अथवा तपाईसँग यदि 10,000 सब्स्क्राइबर्सहरू भन्दा बढी सब्स्क्राइबर्स भएको युट्युब च्यानल छ भने त्यसमा एज अ एफिलिएट मार्केटरको रूपमा काम गरेर पनि उनीहरूको प्रोडक्ट बिक्री गर्दिएर पनि तपाईले त्यसबाट इन्कम गर्न सक्नुहुन्छ। नम्बर 5 मा रहेको छ googleadsense.com। यदि तपाईसँग राम्रो राम्रो कन्टेन्ट बनाउने कला छ, राम्रो युट्युब च्यानल छ, राम्रो खालको वेबसाइट छ अथवा राम्रो खालको एप छ भने त्यसलाई google adsense द्वारा मोनेटाइज गरेर तपाईले त्यसमा इन्कम गर्न सक्नुहुन्छ। google adsense ले विभिन्न वेबसाइट्स, एप र युट्युब च्यानलहरूलाई मोनेटाइज गर्दिएर त्यसमा विज्ञापनहरू लगाइदिएर क्रिएटर्सहरूलाई आम्दानी दिने कार्य गर्छ र तपाईले google adsense को माध्यमबाट पनि राम्रो इन्कम गर्न सक्नुहुन्छ। र नम्बर 6 मा रहेको छ एफिलिएट मार्केटिङ। एफिलिएट मार्केटिङ भनेको तपाईले विभिन्न प्रकारको पसलहरुको सामान आफ्नो कुनै च्यानलको थ्रु बिक्री गर्दिएर पनि इन्कम गर्न सक्नुहुन्छ। जस्तै ग्लोबल स्टोर्स ले यो एफिलिएट मार्केटिङको सुविधा लिएर आएको छ। तपाईले ग्लोबल स्टोर्सको प्रोडक्टहरु एज अ रिसेलरको रूपमा सेल गरेर पनि त्यसमा इन्कम गर्न सक्नुहुन्छ। जस्ट तपाईले उनीहरुको वेबसाइटमा गएर प्रोडक्ट्सको लिस्ट, प्रोडक्टको प्राइस, प्रोडक्टको डिटेल सबै लिन सक्नुहुन्छ र आफ्नो कुनै पनि च्यानलको माध्यमबाट त्यसलाई बिक्री गर्न सक्नुहुन्छ र त्यो बिक्री भयो भने त्यसबाट तपाईले निश्चित कमिसन प्राप्त गर्न सक्नुहुन्छ र यसबाट पनि अनलाइनमा पैसा आर्जन गर्न सक्नुहुन्छ। यसरी अनलाइनबाट 6 वटा रूपमा अथेन्टिक रूपमा पैसा आर्जन गर्ने तरिका तपाईहरुलाई कस्तो लाग्यो? यो यदि भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक गर्दिनुस्, सब्स्क्राइब गर्दिनुस् मेरो च्यानललाई र यस्तै अन्य अनलाइन अर्निंग सम्बन्धी भिडियोहरू अर्को एपिसोडमा लिएर आउनेछु। अहिलेलाई भने विश यू अल द बेस्ट, ह्याभ अ गुड टाइम।